दोस्रो कोरिन्थी 5 अध्यायको 16 पददेखि लिएर यहाँ अन्तिम 21 पदसम्म छ। त्यो खण्डबाट हामीको नयाँ स्वभाव, नयाँ जीवनको विषयमा र हाम्रो सेवकाईको विषयमा केही कुराहरू तपाईँहरूसँग बाँड्न गइराखेको छु। म एकचोटि पढ्छु, तपाईँहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। यसरी लेखेको छ, दोस्रो कोरिन्थी 5 अध्यायको 16 21 यहाँ भन्न खोजेको मिलापको सेवकाईको विषयमा छ। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रिस्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनुभएको छ। यसकारण हामी ख्रिस्टका राजदूतहरू र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रिस्टकै पक्षमा हामी तिमीलाई विन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो। आमेन, आमेन। हामीलाई परमेश्वरले ख्रिस्ट येशूको मार्फतबाट मिलाप गराउनु भयो, फेरि मिलापकै लागि उहाँले हामीलाई सेवकाई जिम्मा दिनुभएको छ। अब यहाँ हामीले हेर्दै जाँदाखेरि पहिलो कुरा के पाउँछौँ त भन्दा, हामीहरूको दृष्टिकोण अब भनौँ आज परिवर्तन भएको छ र हुनुपर्छ। पहिलाको दृष्टिकोण अर्कै थियो। यहाँ भनेको छ यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामी पहिला शारीरिक मानिसको तर्फबाट र सांसारिक कुराबाट हामी हेर्दथ्यौँ। हामीले ख्रिस्ट येशूलाई पनि त्यस्तै हेर्थ्यौँ, विचार गर्थ्यौँ, ए यो साधारण मानिस हो। आजभोलि पनि मानिसले भन्छन् यो असल गुरु त हो तर परमेश्वर होइन, मुक्तिदाता होइन भनेर भन्दछन्। तर हामीले उहाँको जीवनी होइन, उहाँको शिक्षा, उहाँको मृत्यु, उहाँको पुनरुत्थान, यी सबै कुरालाई हामीले गहिरेर विचार गर्ने हो भनेदेखि उहाँ परमेश्वरले अगमबानी गरेर प्रतिज्ञा गरेर पठाउनु भएको ख्रिस्ट, हिब्रो भाषामा मसीह, मुक्तिदाता, उद्धारकर्ता, छुटकारा दिने, पापबाट छुटकारा दिने व्यक्ति उहाँ नै हुनुहुन्छ भन्ने प्रमाण हुन्छ है। पहिला त हामीले येशू ख्रिस्टलाई साँच्चै नै अर्कै एउटा गोरा मान्छे है यस्तो भनी सोच्थ्यौँ विचारै नगरिकन। अनि मान्छेले धेरैले यो पश्चिमी धर्म पनि भन्छन्, तर खासमा होइन, होइन उहाँ त पूर्वमै एसियामै जन्मनु भएको हो। अनि कति मान्छेले नबुझेर त्यस्तो कुराहरू गर्छन्, एउटा साधारण यहुदी मान्छे हो भनेर पनि कति जान्नेले भन्छन्। तर खासमा हामीले मानिसको दृष्टिकोणले विचार गरिराखेका थियौँ, हेरिराखेका थियौँ, सोचिराखेका थियौँ, तर त्यस्तो होइन। अब यहाँ के भन्छ त भन्दा, अब हामी मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले कसरी हेर्नुपर्छ त, हामी अब ख्रिस्टलाई चाहिँ आत्मिक दृष्टिकोणले, नयाँ जन्म पाएको ख्रिस्टलाई विश्वास गरेकोहरूले, अब मानिसहरूलाई पनि हामीले त्यस्तो प्रकारले हेर्नुपर्छ। मानिस कोही पनि नराम्रो छैन, तर मानिसलाई त्यो चरित्र बिगार्ने, मानिसको बानी बिगार्ने होइन, आदत बिगार्ने, त्यहाँभित्र अर्कै कुरा हुन्छ। अनि बाइबलले भन्छ त त्यो चाहिँ शैतान हो। शैतानले मानिसहरूलाई संसारको लोभ देखाएर हुन्छ कि घमण्डी बनाएर हुन्छ कि होइन, धेरै किसिमको पापका कुराहरूमा फँसाएर हुन्छ कि मान्छेलाई नराम्रो गर्ने कुराहरू गर्दछ। त्यसकारण प्रभुले हामी जस्तो पापी मानिसहरूलाई, हामी पनि राम्रा मान्छे त थिएनौँ, तर प्रभुले ती सबै कुरालाई बिर्सेर हामी मानिसलाई उहाँले सुसमाचार सुनाउन आउनुभयो, अर्थ आफ्नो जीवन दिनुभयो, अनि उहाँमा विश्वास गर्नेलाई उहाँले अनन्त जीवन दिनुभयो, मुक्ति दिनुभयो। त्यही कुरा आज हामीले पनि बुझ्नु पर्यो र हाम्रो दृष्टिकोण, हामीले विचार फेर्नु पर्यो। मानिस नराम्रो होइन आफै, तर त्यसलाई नराम्रो गराउने त्यहाँ भित्री अर्कै रहस्य, अर्कै व्यक्ति छ, त्यो चाहिँ शैतान दुष्टले गरिराखेको हुँदछ।
मान्छेले हैन खासमा नाम कमाउन चाहन्छ नि, कस्तो नाम, असल नाम, सबैले राम्रो भनोस् भन्ने चाहन्छन्, ठुलो मान्छे बन्न चाहन्छ। त ठुलो बनाउँदै गए जस्तो गर्छ शैतानले, तर पछिबाट त्यसलाई पतन गराउँछ। कसरी? घमनले, अहङ्कारले, लोभले, दाहले, ईर्ष्याले मान्छेलाई खत्तम गर्छ। त्यसकारण हामी एकदमै होसियारी हुनुपर्छ। अब हामीले अब उपरान्त यहाँ भनेको छ, उहाँलाई हामी त्यसरी चिन्दैनौँ, मानिसलाई पनि हामी त्यसरी हेर्दैनौँ। अब त हामीले आत्मिक आँखाले, भित्री दृष्टिकोणबाट हामीले हेर्छौँ र हेर्नुपर्छ। हामीको दृष्टिकोण होइन फेरेका छैनौँ भने, हामीले प्रभु येशुलाई पाएर त्यो आत्मिक आँखाले हेर्नु पनि हेरेका छैनौँ भने, त्यो चाहिँ हामीले आज याद गर्नु पर्यो। तपाईँ हामीले सबभन्दा पहिला सृष्टिकर्ता प्रभु येशु ख्रीष्टलाई चिन्नुपर्छ। उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। तपाईँ र मेरो निम्ति उहाँ कल्भरी क्रुसमा उहाँ बलिदान हुनुभयो, उहाँलाई आफ्नो जीवन दिनुभयो, रगत बहाउनु भएको छ अनि गाडिनु भयो। तर त्यति मात्र होइन, उहाँ साँच्चै नै परमेश्वर नै हुनुहुन्छ, ख्रीष्ट नै हुनुहुन्छ, मसीहा नै हुनुहुन्छ, मुक्तिदाता नै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँको पुनरुत्थानबाट, मरेकोबाट, तेस्रो दिनमा उहाँ फेरि जीवित हुनुभएकोबाट प्रमाण गर्नुभएको छ। त्यसकारण उहाँमा विश्वास गर्ने मानिसलाई उहाँले अनन्त जीवन दिनुहुन्छ, मुक्ति दिनुहुन्छ अनि पाप क्षमा दिनुहुन्छ अनि स्वर्ग हामीहरूको घर, त्यो अधिकार उहाँले दिनुहुन्छ। तपाईँले पाउनुभएको छैन, प्रभुलाई विश्वास गर्नुभएको छैन भने यो एउटा मौका पनि हो। तपाईँले प्रभुलाई चिन्नुहोस्, बुझ्नुहोस् अनि तपाईँको विचारधारा नै फरक हुन्छ, तपाईँको दृष्टिकोण नै फरक हुन्छ। अनि यहाँ हामीलाई पावलले भन्दै गएको कुरा, यसकारण जो जतिले ख्रीष्ट येशूलाई विश्वास गरेका हुन्छन् उनीहरू को हो त भन्दा 17 पदमा, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू, ख्रीष्ट येशूमा आउने मानिसहरू चाहिँ नयाँ सृष्टि हो। हामीलाई उहाँले ठुलो आशा दिनुभएको छ होइन, उहाँले अनन्त जीवन दिनुको साथसाथै स्वर्ग, अब हामी अहिलेसम्म त संसारमा छौँ, शरीरमा छौँ, तर उहाँले अहिलेदेखि नै हामीलाई स्वर्गको भागीदार चाहिँ बनाइसक्नु भएको छ। स्वर्गको टिकट ख्रीष्ट येशूको मार्फतमा अनन्त जीवन, पवित्र आत्मा एउटा वैनक रूपमा हामीलाई उहाँले दिइसक्नु भएको छ। त्यस कारणले गर्दा होइन ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू ढुक्कसँग बस्न सक्दछ, आनन्दसँग, शान्तिसँग जिउन सक्दछ, किनभने हामीहरूको घर, हाम्रो देश स्वर्ग हो अनि उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ, पाप क्षमा दिइसक्नु भएको छ। यो कुरालाई ख्याल गरेर हामी नयाँ प्रकारले आफ्नो जीवन जिउनु पर्दछ। हामी नयाँ सृष्टि हौँ, अब पुराना कुराहरू बितिसक्यो। हामी चोर होइन चोर थियौँ होला, हत्या गर्थ्यौँ होला, लोभ गर्थ्यौँ होला, किसिम किसिम गर्थ्यौँ होला, तर अब चाहिँ ती सबै कुरालाई उहाँले सबै कुरा खारिज गर्नुभयो। अब ख्रीष्ट येशूमा हामीलाई नयाँ जीवन, नयाँ चरित्र, नयाँ स्वभाव उहाँले दिनुभएको छ। अब हामी सेवा गर्ने मानिसहरू, नम्र हुनेहरू होइन, अरूलाई प्रेम गर्नेहरू, आदर गर्ने व्यक्ति, त्यो चरित्र हामीलाई उहाँले दिनुभएको छ। यो चाहिँ पवित्र आत्माको चरित्र हो, परमेश्वरको चरित्र हो। यो चरित्रमा आज हामी जिउनु पर्दछ। पुराना कुरा बितिसकेको छ, हेर नयाँ भइसकेको छ, नयाँ आएको छ भनेर भन्दछ। अब यो सब परमेश्वरबाट भएको, परमेश्वरले नै ख्रीष्ट येशूको मार्फतमा हाम्रो जीवनमा गर्नुभएको काम हो। अब तपाईँले कतिको अनुभव गर्नुभएको छ होइन, अनुभव गर्नुभएको छैन भने पनि आज तपाईँ ख्रीष्ट येशूलाई विश्वास गरी हेर्नुहोस्, बाइबलको वचनलाई पढेर बुझ्नुहोस् र उहाँलाई विश्वास गरी हेर्नुहोस्, तपाईँको जीवनमा ठुलो परिवर्तन आउँछ। समाजमा तपाईँले देखिराख्नु भएको छ होला, संसारमा धेरै ठुल्ठुला मानिसहरू, प्रभुलाई नचिनेकाहरू होइन, कलाकारहरू अहिले आइराखेका छन्, ठुल्ठुलो ब्याङ्कका म्यानेजरहरू आइराखेका छन्, राष्ट्रपतिहरू आइराखेका छन्। उनीहरूको जीवन कस्तो थियो तर अहिले कस्तो भयो भने उहाँहरूले होइन साक्षी दिइराखेका छन्। ख्रीष्ट येशूलाई पाउने मानिसहरूले ठुलो परिवर्तन, जीवनको परिवर्तन पाउनेछ। उनीहरूको जीवनमा एउटा चेन्ज अनि ट्रान्सफर्मेसनको कुराहरू हामी पाउँदछौँ। तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँले पनि त्यो चेन्ज पाउनुहुनेछ, ट्रान्सफर्मेसन पाउनुहुनेछ, जसले हामीलाई ख्रीष्टद्वारा हामीसँग अब मिलापमा ल्याउनुभयो। ख्रीष्ट येशूद्वारा नै परमेश्वरमा हामीलाई मिलापमा ल्याउनुभयो। मिलाप किन चाहिन्छ? मिलाप
भनेको चाहिँ जब दुईको शत्रुता हुन्छ झगडा हुन्छ अनि त्यहाँ मिलाप गराउनु पर्ने हुन्छ अनि ख्रीष्ट येशू मध्यस्थकर्ता हुनु भएर र लमी जस्तो ब्रिजिङ हैन पुल जस्तो भएर दुईलाई मिलाइदिनु भएको छ त खासमा परमेश्वर आफै नै हुनुहुन्छ उहाँले चाहना गर्नुभयो ल न यस्तो यस्तो भनेर ख्रीष्ट येशूलाई मध्यस्थकर्ताको रूपमा उहाँले पठाउनु भयो अनि हामीलाई ख्रीष्ट येशूको मार्फतबाट परमेश्वरमा मिलापमा ल्याउनु भएको छ हामीले प्रभुलाई चिन्यौँ परमेश्वर सृष्टिकर्तालाई चिन्यौँ मुक्ति पायौँ अब त्यो हामीले पायौँ स्वार्थी भएर बस्ने होइन तर यहाँ के भन्छ त भन्दा अब हामीलाई पनि मिलापको सेवा दिनुभएको छ अथार पदको अन्तिम भागमा हामीलाई पनि उहाँले अब मिलापको सेवा दिनुभएको छ मिलापको सेवा के हो त त्यो चाहिँ हो सुसमाचार दिने अरू मानिसहरूलाई पनि प्रभु येशु ख्रीष्टको विषयमा बताउने अरू मानिसहरूलाई पनि अनन्त जीवन ख्रीष्ट येशूमा छ है भनेर हामीले जानकारी दिने हामीहरू गाइड जस्तो होइन अगुवाई गरिदिने ढोड्याइदिने सहायता गर्ने व्यक्तिहरू हामी ट्राफिक जस्तो यहाँ जानु हुँदैन त्यहाँ जानुपर्छ यस्तो रोक्नुपर्छ यस्तो कुराहरू गर्ने त्यो सेवकाई आज मिलापमा ल्याउने सेवकाई परमेश्वरले हामीलाई नै जिम्मा दिनुभएको छ यहाँ भनेको छ परमेश्वरले हाम्रा सबै पाप अधर्महरू पनि उहाँले मेटाइदिनु भएको छ अनि सबै कुरा अपराधहरूको लेखा नलिएर हामीहरूको पनि उहाँ लेखा लिनु भएन मिलापमा ल्याउनु भयो अब त्यही नै कुरा यहाँ भनेको छ हामीलाई पनि मिलापको काम फेरि उहाँले हामीलाई सुम्पिदिनु भएको छ अनि यहाँ तलको उसमा भन्दछ विश्वमा हामी चाहिँ राजदूतहरू अरे मिलापमा ल्याउने होइन त्यो सम्बन्ध गाँसिदिने काम राजदूत एम्बेसडरको काम हामीलाई जिम्मा दिनुभएको छ अब एम्बेसडरको विषयमा कुराकानी गर्दा हामीलाई के याद आउँछ त भन्दा हामीले हाम्रै देशको भनौँ न संसारमा रहेका देशको विषयमा देशबाट कसरी एम्बेसेडर राजदूतहरू पठाउँछन् अब तपाईँले याद गर्नुहोस् राजदूत के हुन्छ त आफै जाने कुरा हुँदैन राजदूतलाई राजाले खासमा पठाइदिन्छ अपोइन्ट गर्छ अलग गर्छ छुट्याउँछ आजभोलि अब राजा त छैन हाम्रो देशमा तर प्रधानमन्त्री राष्ट्रपति क्याबिनेट कसले गर्ने हो जे हो सरकारको प्रतिनिधि बनाएर अरू देशमा पठाइदिन्छ होइन अरू देशमा ऊ प्रतिनिधिको रूपमा जानुपर्छ अनि उसलाई तलब कसले दिन्छ आफैले कमाएर खाने हो होइन उसलाई सरकारले नै तलब दिन्छ सरकारले नै पैसा दिन्छ ऊ जागिरी मान्छे जस्तै हो तर ऊ आफै अर्को काम गरेर होइन तर जे सरकारले खटाएको छ जे सरकारले भनेको छ त्यो अनुसार ऊ जिउनुपर्छ उसको निम्ति चाहिँ के हुन्छ त इन्स्ट्रक्सन दिएको हुन्छ एउटा गाइडलाइन हुन्छ उसले जे मनलाई त्यो बोल्ने पनि होइन आफ्नो सरकारसँग सम्बन्ध राखेर के बोल्नुपर्छ के एग्रिमेन्ट गर्नुपर्छ होइन सम्झौता गर्नुपर्छ त्यो बाहेक अरू कुराहरू गर्नु मिल्दैन आफ्नो मन परि बोल्न पाउँदैन ऊ सरकारको प्रतिनिधि हो देशको प्रतिनिधि हो हामी पनि ख्रीष्ट येशूका प्रतिनिधि परमेश्वरका प्रतिनिधि भएको कारणले गर्दाखेरि होइन हामीले ठिक ठिक कुराहरू बाइबलमा हामीलाई प्रभुले जे भन्नुभएको छ त्यो कुराहरू मात्रै हामीले गर्नुपर्दछ यहाँ एम्बेसडरको कुरा गर्दा अरू देशमा जाँदा ऊ त्यहाँको नागरिक हुँदैन ऊ नागरिक होइन त्यहाँ केही समयको लागि हो हामी क्रिस्चियनहरू पनि खासमा संसारको मानिसहरू पनि यस संसारका खासमा नागरिक होइन हामी सधैँ यहाँ बस्ने होइन तर यहाँ रहन्जेलसम्म होइन आजभोलि भन्छ नि ग्रिन कार्ड पायो रे पिआर पायो रे त्यो रहन्जेल केही समयको लागि उसलाई त्यहाँ रहन्जेलसम्मलाई काम गर्न पाउँछ भनेर दियो त्यस्तै प्रकार हामी यहाँको सिटिजन होइनौँ तर स्वर्गका सिटिजन हौ हामी स्वर्गका नागरिक भनेर बाइबलमा हामीलाई बताएको छ त्यस्तै प्रकारले हामीले हेर्ने हो भनेदेखि जब लडाइँ हुन्छ नि कुनै पनि देशमा सबभन्दा पहिले त्यही देशको मान्छेले भने एउटा नैतिकताको उसमा एथिक्सको रूपमा के भन्छ अब जाऊ होइन चाइना र अमेरिकाको पनि कति कुरा अब एम्बेसेडरलाई पठाएको छ त्यस्तै प्रकारले जब समाज संसारमा लडाइँ हुन्छ अनि प्रभुको आगमनभन्दा अगाडि यहाँ लडाइँ हुँदाखेरि हामीलाई उहाँले पहिला स्वर्गमा उठाउनुहुन्छ बोलाउनुहुन्छ अनि मात्रै संसार लडाइँ हुन्छ र खत्तम हुन्छ परमेश्वरले हामीलाई एम्बेसेडरको रूपमा संसारमा राख्नुभएको छ अनि हामी एम्बेसेडरको काम गर्नुपर्छ त्यो चाहिँ हो मिलाप गर्ने कुरा मानिसहरूलाई परमेश्वरसँग मिलाप गर्ने परमेश्वरको कुरा मानिसलाई बताउने हामी मध्यस्थकर्ता एउटा एम्बेसेडर राजदूतको रूपमा हामीलाई परमेश्वरले यहाँ राख्नुभएको छ यो कुरा हामी बुझौँ
र साँच्चै नै हामी सेवकाईमा लगातार रूपमा हामी लागौँ, अरू मानिसलाई पनि परमेश्वर चिनाउने काम हामी गरौँ। सारांशमा भन्नुपर्दाखेरि हामीले अब मानिसको दृष्टिकोणले मानिसहरूलाई पनि हेर्ने होइन, ख्रिस्टलाई पनि हेर्ने होइन, हाम्रो आत्मिकै आँखाले, भित्री मनको आँखाले ऊ को हो के हो भन्ने कुरालाई विचार गरेर हामीले हेर्नु पर्यो, व्यवहार गर्नु पर्यो। अनि हामीलाई उहाँले मिलापमा दोहोऱ्याउनु भयो, मिलाप गराउनु भयो, मुक्ति दिनुभयो, परमेश्वरको सन्तान बनाउनु भयो। अब हामीलाई त्यही नै मिलापको सेवकाई दिनुभएको छ, त्यो चाहिँ अरू मानिसलाई पनि परमेश्वर चिनाउने, यस ख्रिस्ट चिनाउने, उनीहरूलाई पनि परमेश्वरको सन्तान बनाउने, स्वर्ग उनीहरूको देश, स्वर्गको नागरिक बनाउने, त्यो गाइड गर्ने काम हामीलाई जिम्मा दिनुभएको छ। हुन्छ, आजलाई यति नै राख्छु। परमेश्वर तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिउन्। परमेश्वरलाई चिन्नुहोस्, बुझ्नुहोस्, दृष्टिकोण फेर्नुहोस्, मिलापमा तपाईँ प्रभुमा आउनुहोस् अनि मिलाप